हेलो नमस्ते सबैजनालाई। आज म सरारा सुरुवाल बनाउँदैछु। त्यसको लागि आफ्नो नाप अनुसार कपडा लिने यसरी सुल्टो सुल्टो पाठभित्र राखेर चार पत्रमा कपडा फोल्ड गरी यसको पुरा लम्बाई 31 छ। 31 कमरदेखि घोडासम्म घोडा लम्बाई 18 चिन लगाएँ। मुनि मुजा भाग छोडेर मुजाको लागि छोडेर अनि फेरि यहाँबाट यहाँ 3 इलास्टिकको लागि राखेँ। यसरी यो पनि सिधा चिन लगाइदिएँ। यो साइडमा पनि 3 राखेर यसरी सिधा चक लगाएँ। यो सिधा इलास्टिकको पार्ट भयो। अब यसमा यसको हिप 36 छ। 36 चारले भाग गर्दा 9 आयो। 9 प्लस 1 गरेर मैले यहाँ 10 राखेको छु। हिप लम्बाई यहाँ पनि 10 राखेको छु। यो हिप घेरा भयो। यहाँ पनि 10 राखेर यसरी चिन्ह लगाएँ। मैले यसको लम्बाइ चौडाइमा 10 राखेर चिन्ह लगाएको छु। यसरी तपाईँहरू चाहनुहुन्छ भने यो कमर साइडमा चाहिँ यहाँ कमर घेरा जति छ त्यसलाई 4 भाग गरेर राख्नु होला। यसरी 10 राखेँ चारैतिर। यसको अगाडि यहाँ चाहिँ 3 राखेको छु। यो जाङको साइड भयो। यो 3 चाहिँ हिप घेरा 36 12 भाग गरेर यसरी राखेँ। सिधा चिन्ह लगाएँ। यसको मोता घेरा 16 छ। 16 आधा 8 राखेर यसरी यानि चक लगाएँ। अनि यहाँ पनि इन्ची टेप राखेर सिधा चक लगाएँ। यहाँ चौडाइमा 3 छ। यहाँ पनि 3 राखेर यसरी चक लगाएँ। अनि यसको जाङको सेप दिएँ। यसको अगाडि पनि 3 राखेर सिधा चक लगाइदिएँ। यसरी यहाँ पनि 3 राख्ने। यो पछाडिको पार्टको लागि भयो। यसरी चक लगाएँ। यहाँ सिधा चक लगाउने। यहाँ पनि पछाडि साइडको जाङको सेप दिएँ। यसरी अनि यहाँनिर सिधा मुनिसम्म 1.5 वा 2 थप्ने सिले भाग मैले यहाँ 2 राखेर चिन्ह लगाएँ मुनिसम्म। यो चाहिँ पछाडि साइडको सिलाइ भाग भयो थप गरेको। यहाँनिर 3 छ। यसको अगाडि पनि 3 अनि यहाँ पनि 3 छ। यसको यो इलास्टिक भाग छोडेर यहाँ माथि पनि लम्बाइमा 3 राखेर चिन्ह लगाउने। यो पछाडि साइडको कम्मरको लम्बाइ भयो। अगाडिभन्दा पछाडि साइडको कम्मरको लम्बाइमा 2-3 बढी हुन्छ। अब यसलाई यसरी पछाडि साइडको कम्मरको चौडाइमा यसरी चक लगाएर सेप दिएँ। यहाँ पनि थोरै चक लगाएँ। यो अगाडि पछाडि 2-2 पिसमा कटिङ हुन्छ। यसरी यो अगाडिको पार्ट भयो अनि यो पछाडिको पार्ट। सुरुमा म यसलाई 4 पत्रमा कटिङ गर्छु पछाडिको सेपमा। अनि फेरि यो अगाडिको 2 पत्रमा यो बडी भएको कपडा कटिङ गरी अगाडि साइडको सेपमा यसरी यो अगाडि साइडको 2 पत्र भयो अनि यो पछाडि साइडको 2 पत्र कटिङ गरी कपडा। यसको अब यो पछाडि साइडको मोतामा यसरी नाप्ने जति छ त्यसको डबल राख्ने। यो मुजाको मुजा राख्ने पार्टमा चौडाइमा यसरी डबल राखेर चिन्ह लगाएँ। यसको लम्बाइ चाहिँ कम्मरदेखि मुनि घोडा लम्बाइ माइनस गरेर यो मुजाको लागि लम्बाइ राखेँ अनि यसरी चिन्ह लगाएर यो कटिङ गरेँ। अब यो मुजाको पार्ट यसरी मसिनो मुजा बनाएर यो मोतामा यसरी राख्ने। त्योभन्दा अगाडि यसको जाङ सिलाउने अगाडि पछाडि 2-2 पत्रमा यसरी जाङ सिलाएँ अगाडि पछाडिको। अनि यसको सुल्टो सुल्टो भाग भित्र राखेर यो अगाडि पछाडिको पार्ट यसरी मिलाएर राखेँ। सुल्टो भाग भित्र राखेर
अनि यसको यो साइड साइड सिलाउनी यसरी दुवै पत्र मिलाएर अर्को साइड को पनि यो दुवै पत्र मिलाएर सिलाई उसको यो जाङ पनि सिलाई यसमा अब मोतामा मुजा राख्ने यो मुजाको पार्ट यसरी मोतामा राख्ने मसिनो मुजा बनाएर साइड साइडमा सिलाई भाग छोडेर यसरी मसिनो मुजा बनाएर दुवै मोतामा यसरी राखी अब यसलाई मिलाएर यसको सिलाई सिलाई मिलाएर यसको जाङ पनि सिलाउने यसरी सिलाई सिलाई मिलाएर जाङ सिलाई उसको यो घेरा पनि सिलाउने मोताको घेरा थोरै थोरै यसरी कपडा फोल्ड गरेर दुवै साइडको मोताको घेरा दुवै साइडको मोता सिलाइसकेपछि यसलाई सुल्टो बनाउने अनि यसको यो कम्मरको पछाडिको साइडको चुच्चो मिलाउने थोरै कटिङ गरेर अब यहाँ सिलाएर इलास्टिक घर बनाउने इलास्टिकको चौडाइ कति छ त्यो अनुसारले कपडा यसरी फोल्ड गर्ने अनि वरिपरि सिलाउने एक इन्च इलास्टिक राख्ने पार्ट छोडेर यसरी वरिपरि सिलाएँ अब यसको लागि इलास्टिक नाप्ने यो छेउदेखि यसरी नापेर इलास्टिकको पार्ट कटिङ गरेँ अनि यहाँ भित्र राखेँ अब यसको यो छेउ पनि सिलाइदिने इलास्टिकको यो छेउ यसरी यो सिलाएँ यसलाई यसरी मजाले तन्काएर मिलाउने अनि यसको माथिबाट पनि सिलाउँदा हुन्छ यसरी यसरी हाम्रो सरारा सुराल बनेर रेडी भयो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस् धन्यवाद